खुला मञ्चको उत्तरी कुनामा निर्माण गरिएको बस पार्क नयाँ भेरिएन्ट सहितको कोरोना जोखिमबाट बच्न जारी निषेधाज्ञाका कारण बन्द गरिएको थियो। काठमाडौँ उपत्यकाका तीन जिल्लामा सञ्चालन हुने सार्वजनिक यातायात पार्किङ हुँदै आएको यो स्थान पुरानो बस पार्कका नामले चिनिन्छ। अहिले निषेधाज्ञा निकै खुकुलो बनेको मात्र छैन, जोर बिजोर प्रणाली पनि हटिसकेको छ। तर बस पार्क नखुल्दा भने सर्वसाधारणलाई मर्का परेको छ। समस्या त्यही त, झोला बोकेर हिँडेको छ, बच्चाहरू बोकेर हिँडेको छ, त्यो बस राखेको ठाउँ पहिलाको याद भएर हेरिरहेको छ, त्यो देख्दैन भेट्दैन। त्यसले गर्दा अब गाउँघरको टाढा टाढाबाट आएको मान्छेहरूलाई त धेरै गाह्रो पर्छ, समस्या परेको छ, होइन? यो समस्या दिनु यस्तो नहुने हो। अब एक ठाउँमा चाहिँ तोकेर राख्नै पर्ने हो, यो नराख्दा त अब टाढा टाढाबाट आएको मान्छेले त भेट्नै नसक्ने भयो, अलमल्ल पऱ्यो, होइन? त्यसो त खुला मञ्चमा बस पार्क बनाएर सम्पदा मास्न खोजेको भन्दै सम्पदा बचाउ अभियान लगायतले विरोध गर्दै आएका थिए। निषेधाज्ञाकै मौका छोप्दै खुला मञ्चको बस पार्क खाली गरिएपछि अभियन्ताहरूले तालाबन्दी गरे। तर बस पार्क बन्द भएको सूचना नपाएका यात्रुहरू यहाँ आएर सवारी खोज्दै भौतारिने गरेका छन्। सर्वसाधारणहरूको गुनासो नै यही छ कि कहीँ कतै सरकारले स्थायी रूपमा बस पार्क तोकिदिनुपर्छ। त्यो हो नि, अब है, बच्चाहरू बोकेर आउँछ, बिचरा बिचल्ली हुन्छ, कहिलेकाहीँ त अब हामी पनि, अब हाम्रो मान्छेहरू पनि आउँछ, यताउति हुन्छ, अब हाम्रो पनि व्यापारी हुनुहुन्छ, हामीलाई त धेरै समस्या हुन्छ नि। अब एउटा न एउटा ठाउँ त अलि तोक गरिदिनु पऱ्यो नि। अब यो यही ठाउँ नराखे पनि अब अर्को ठाउँ त राखिदिनु पऱ्यो नि, केही न केही त अब समाधान गर्नु पऱ्यो नि, होइन? अब हामीलाई त अब त्यस्तै समस्या, कहिलेकाहीँ हामी नै हिँड्नुपर्छ, हामी नै अब व्यापार गरेर, व्यापारी पनि हो अनि हामी पनि अब सानो सानो फुल बनाएर बेच्छौँ है, तर हामी पनि हिँड्नुपर्ने हुन्छ, हामी अब यस्तै यस्तै समस्या त हुन्छ नि। अब कतिहरू हुन पनि यस बस पार्कबाट काठमाडौँ उपत्यकाका विभिन्न स्थानका साथै काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक र रामेछापका विभिन्न स्थानमा सवारी आवत जावत हुँदै आएको थियो। सबैतिर जान पाएक पर्ने र ढुक्कका साथ सवारी चढ्न पाइने भएकाले पनि यात्रुलाई निकै सहज थियो यो बस पार्क। यति बेला मर्का यात्रुलाई मात्र परेको छैन, पार्किङ गर्ने स्थान नभएपछि चालकहरू समेत समस्यामा छन्। यहाँ चाहिँ कस्तो समस्या छ भन्दा, अब भित्र पार्किङ दिएको छैन। हाम्रो दक्षिणकाली बस भयो, तपाईँको यता यो उता हाम्रो बनेपा धुलीखेल, होइन, जहाँको पनि यहाँ जति बस पार्कहरूमा अहिले भित्रले गर्दाले बन्द गरिदिएकोले हामीलाई अहिले तक्लिफ छ। पाइँदैन म्याडम, पाइँदैन, हामीले पाउँदै पाउँदैन। कस्तो भन्दाखेरि आउँछ ट्राफिकले हात दिँदा दिँदै पनि हामी गाडी चलाउनु पर्ने स्थिति हुन्छ पार्किङमा हामीलाई राख्ने। हजुर, अब त्यो त तोकिदिए समय, होइन, अब त्यो तोकिदिए जस्तो लाग्छ, होइन, अब गाडी भाडा बढाइदिए अझै, ल जस्तो अब तेल भनेको तपाईँको 112 रुपियाँ पुगिसक्यो, होइन, अब हामीले तपाईँको यहाँदेखि अब जस्तै मगरगाउँ चोबार छम्पी बुकमाथि जाँदाखेरि तपाईँको ओपन डाउनमा 800-900 तेल खान्छ, हेर्नुहोस् है, 112 रुपियाँ तेल पुगिसक्यो, त्यसले गर्दाखेरि हामीलाई पनि एकदम गाह्रो। अहिले 18 पुग्यो, 112 पुगेको थियो अस्तिको दिनसम्म, त्यहाँदेखि भरेको छैन, अनि त्यसले गर्दाखेरि यस्तै भइरहेको छ, समस्या छ म्याडम। त्यसै त सरकारले 2075 सालदेखि उपत्यकाका शहीद गेट, भ्रिकुटी मण्डप, भद्रकाली, सुन्धारा, एनएसी, रत्न पार्क लगायत क्षेत्रमा पिक एन्ड ड्रप अभियान सञ्चालन गर्दै आएको छ। यो अभियानबाट पनि रुष्ट बन्दै आएका छन् सर्वसाधारण। यो अभियानले अपायक परेको यात्रुको गुनासो भए जस्तै चालकहरूले पनि सवारी रोक्न नपाउँदा यात्रु बटुल्न नपाएको गुनासो पोख्दै आएका छन्। यो बन्द बस पार्कले आम सर्वसाधारणलाई समस्या निम्तिएको कुरालाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लमसाल, पुरानो बस पार्क, काठमाडौँ।